सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामये। शुभ प्रभात, नमस्कार। दर्शकबिन ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरुमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 0144886641 हो। टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9868936650 मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइरहेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। यस्तै 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र ब्रेननगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा महाभाग्य योग परेको हुन्छ। कस्ता व्यक्तिको महाभाग्य योग परेको हुन्छ भन्दा पुरुषको जन्म कुण्डली छ, दिनमा जन्म भएको छ। पुरुष भनेको केटा जन्मियो, दिनमा जन्मियो र उसको सूर्य चन्द्र लग्न राशिमा 1 मा 3 मा 5 मा 7 मा 9 मा 11 मा बसेपछि त्यस्ता मान्छेको महाभाग्य योग पर्छ। यस्तै स्त्रीको जन्म भयो, स्त्रीको जन्म कुण्डली भयो, रातमा जन्मियो। रात भनेको बेलुका 7 बजे 8 बजे भन्दा उता 9 10 11 12 1 2 3 4 बजेसम्म रातमा जन्म भयो र सूर्य र चन्द्रमा दोस्रोमा, चौथोमा, छैटौँमा, 10औँमा, 12औँमा गएर बसेमा त्यस्ता स्त्रीको पनि महाभाग्य योग पर्छ भनेर ऋषिमुनिहरू बताउँछन्। यस्ता व्यक्तिको के हुन्छ त भन्दा उत्तम चरित्रवान, पवित्र विचारका धनी, जीवनमा कुनै चीजको अभाव हुँदैन भनिएको छ। यस्तै 4 वेद 18 पुराणहरू छन्। 4 वेद 18 पुराणमा ले केलाई पूजा गर्ने, कसरी पूजा गर्ने र कुन वस्तुलाई पूजा गर्ने त्यो तपाईहरुले विचार गर्नुपर्छ। अब कसैले चाहिँ के भनिदियो त, ढुङ्गालाई पूजा गर्नुस्, बगरलाई पूजा गर्नुस्, पहाडलाई पूजा गर्नुस् भनेर पूजा गर्ने होइन। सबैभन्दा पूजा केलाई गर्ने हो त भन्दाखेरि मूर्तिलाई पूजा गर्ने हो। तपाईहरुले त्यो विचार गर्नुपर्छ। आफ्नो बाटो गन्दै जाने, आफ्नो बाटो गन्दै जाँदाखेरि छैटौँमा, 8औँमा, 12औँमा चन्द्रमा पर्यो भने खड्गाष्ट पर्छ। तपाईहरुले केही माङ्गलिक कार्य गर्नुभयो, आफ्नो राशिबाट गन्दै जाँदाखेरि 4औं स्थानमा, 8औं स्थान, 12औं स्थानमा चन्द्रमा परेपछि खड्गाष्ट पर्छ। त्यो कार्यहरू गरेको हानि नोक्सानी पुर्याउँछ भनेको छ। र पूजाको लागि गर्नु पर्यो भनेपछि तपाईहरुको विचार सिद्धान्त के हुन्छ भन्दा पूजाको लागि हो भनेपछि हामीले जे चीज पनि सस्तो खोज्छौं। जस्तै ब्राह्मणलाई दान दिनु पर्यो, पूजाको लागि हो, अलि सस्तो छैन भन्ने चलन छ। त्यसो भएर आफ्नो लागि हो भनेपछि मानवले के गर्छ त, महँगो किन्छ कि महँगो, राम्रो, मिठो, सुन्दर किन्ने गर्छ। त्यसैले हाम्रो विचार सिद्धान्त भगवानप्रति नराम्रो सबैको छ। किन? तपाईले त सबभन्दा मिठो त भगवानलाई दिनुपर्छ, सबभन्दा सुन्दर, सबैभन्दा राम्रो, सबैभन्दा उत्तम भगवानलाई चढाउनुपर्छ। तपाईहरुको विचार सिद्धान्त के छ? तपाईहरु हरेक पसलमा सामान किन्नुहुन्छ, हरेक ठाउँमा जानुहुन्छ, तपाईहरुले आफै भन्नुहुन्छ पूजाको लागि हो, अलि सस्तो छैन भनेर भन्नुहुन्छ। त्यो भएर तपाईहरुले के छ त, भगवानतिर ध्यान गर्नको लागि, मनन गर्नको लागि, भगवानको लागि सस्तो चीज किन्ने। अनि तपाईको विचार सिद्धान्त र भगवानले कसरी फल दिन्छ कि त्यो विचार गर्नुस्। तपाईले दान गर्नु, पुण्य गर्नु, सबैभन्दा सस्तो ल्याएर दान गर्ने, पुण्य गर्ने, आफ्नो चाहिँ आफूलाई चाहिँ राम्रो गर्नु। तपाईले राम्रो गर्नुस्, राम्रै प्राप्त हुन्छ, फल प्राप्त हुन्छ। त्यो विचार। यस्तै भने दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो गुरु नमस्कार। हेलो हजुर गुरु नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? काठमाडौँदेखि। हजुर हजुर गुरु। ल भन्नुहोस् कसको बारेमा? छोरीको बारेमा। हजुर
छोरीको बारेमा गुरु ल छोरीको जन्म साल महिना कति भन्नुहोस्? 2050 साल 2050 साल असार 15 गते असार 15 गते बिहान 11 बजे। बिहान 11 बजे। जन्म जिल्ला हजुर काठमाडौँ हो गुरु। यहीँ काठमाडौँ नै हो? हजुर हजुर। ल हेरौँ के अरे तपाईँको अब छोरीको भन्नु भएन? हजुर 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 गुरु। छोरीको अब अवस्था व्यवस्था के छ र तपाईँको छोरीको अब कहाँ छिन्? ल ठिक छ हेरौँ के अरे 2050 साल भने त 29 वर्ष लागिसक्यो नि त। 29 वर्ष क्रस भएर यता आइसक्यो नि त होइन हजुर? हजुर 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 गुरु। मङ्गलबारको जन्म, तुला राशि, स्वाति नक्षत्र आउँछ। के राशि हेर्नुहुन्छ? के बारको जन्म हो? हजुर हो तुला राशि नै हो गुरु। अब यस्तो मान्छेको अलिकति विवाहमा समस्या आउँछ, विदेशै गएर बस्नुपर्छ भन्छ। भाग्यस्थानमा शुक्र छ, 25 वर्षभित्र भाग्य उदय हुन्छ। 25 वर्षभित्र बिहा गरिसक्नु, जागिर खाइसक्नु, विदेश पुगिसक्नु भन्छ। विदेश पठाउनु भएको छ कि जागिर खुवाउनु भएको? हजुर जागिर पनि भयो, विदेश पनि गयो। हजुर। अब विवाह पनि गर्नुभयो? भयो। 27 वर्षभित्र विवाह गरिसक्नु, जागिर खाइसक्नु, विदेश पुगेर आइसक्नु भन्छ त के गर्नुभयो? हजुर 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 गुरु। अनि के छ, छोरा जन्मिया छैनन्? छैन छैन गुरु। खै अलि बच्चा ढिलै होला जस्तो छ के अरे। कति वर्ष भयो विवाह गरेको? हजुर त्यही 1.5 वर्ष, फागुनमा 2 वर्ष हुन्छ गुरु। ल ठिकै छ, हुन्छ, चिन्ता गर्नु पर्दैन। ल यो टेलिभिजन हेर्दै गर्नुहोस्, अलि टेलिफोनबाट छुट्टिन्छ। हस्त धन्यवाद। उहाँले भन्नुहुन्छ 2050 साल 3 महिना 15 गते मङ्गलबार परेको छ। स्वाति नक्षत्र दोस्रो चरण रेबाट नाम उठेको छ। स्वाति नक्षत्र दोस्रो चरण रेबाट नाम उठेको छ। राशिमा तुला राशि छ। तुला राशि हेर्नु होला। तुला राशि स्वाति नक्षत्रले अलि महिनावारी तल्लो बेर्छ भने बच्चा बच्चीमा समस्या ल्याउँछ भनिएको छ। लग्नस्थान मङ्गल छ। लग्नस्थान मङ्गलले माङ्गलिक योग बनाउँछ, अल्छी बनाउँछ, स्वास्थ्यमा समस्या ल्याउँछ, विभिन्न समयमा अल्छी बनाउँछ भनिएको छ। लग्नस्थानको मङ्गलले माङ्गलिक योग हुन्छ। सप्तम स्थानमा शनि छ, माङ्गलिक योग भङ्ग भएको छ। दोस्रो स्थानमा बृहस्पति छ। दोस्रो स्थानको बृहस्पतिले सरकारी जागिर दिन्छ, मिहिनेत गरेपछि उच्च अधिकारी पनि बनाउँछ। तेस्रो स्थानमा चन्द्रमा छ। तेस्रो स्थानको चन्द्रमाले सानो कार्यमा हात हाल्न ठुलो उद्योगपति बनाउँछ भनिएको छ। चौथो स्थानमा राहु, दशमी स्थान केतु। चौथो स्थान राहु, दशमी स्थान केतुले सुख बलिदान हुन दिँदैन। 8 या 12 भन्दा माथि पढ्न दिँदैन। 11 12 पढिसक्यो भने विदेश जाने, जागिर खाने भन्छ। चौथो स्थानमा राहु, दशमी स्थान केतुले यस्ताको धन सम्पत्ति हर्काले खाइदिन्छ भविष्यमा भनिएको छ। चौथो स्थानको राहु, दशमी स्थान केतुले सुख बलिदान हुन दिँदैन। 8 या 12 भन्दा माथि पढ्न मिहिनेत गर्यो भने अगाडि डाक्टर लेख्छ भनिएको छ। चौथो स्थानको राहु, दशमी स्थान केतुले जन्म दिने मातापिता, सासू ससुराको छिटै स्वास्थ्यमा समस्या आउँछ, माया प्रेममा अवरोध गर्छ भनिएको छ। कुनै सर्जरी अपरेसन पनि हुन्छन् यस्ताका जन्म दिने मातापिता, सासू ससुराको भनिएको छ। चौथो स्थान केतु, दशमी स्थानको राहुले यस्ताको धन सम्पत्तिहरूले नै खाइदिन्छ भविष्यमा भनिएको छ। पञ्चममा छैटौँमा कुनै गर्छन्। सप्तमी स्थान शनि छ। सप्तमी स्थानको शनिले इन्टरकास्ट बिहा हुनु, जेठो केटो हुनु, अथवा चाहिँ के हुनु त आफूभन्दा 8 वर्ष 10 वर्ष 5 वर्ष कान्छा पनि पर्छन् भनिएको छ। तर इन्टरकास्ट यताउता मिलाउनु भएर रहन्छ भने सप्तमी स्थानको शनिले विदेशै लैजान्छ, विदेशी नागरिक पनि हुन्छ भनिएको छ। अष्टमा कुनै गर्छन्। भाग्यस्थानमा शुक्र छ। भाग्यस्थानको शुक्रले 25 वर्ष भाग्य उदय गरिन्छ। 25 वर्षमा जागिर खानु, बिहा गर्नु, छोरो जन्माइसक्नु, विदेश पुगिसक्नु। दशमी स्थान केतु छ। दशमी स्थानको केतुले कीर्तिहरू राख्छ, कोइला जान्ने, विद्युत पराधीनको जागिरबाट फाइदा गर्छ भनिएको छ। 11औं स्थानमा सूर्य र बुध छ। बुधातिथि योग छ। 11औं स्थानको सूर्य र बुधले इन्जिनियर पढ्नु अथवा चाहिँ शिक्षक बन्नु अथवा अडिटर एकाउन्टेन्ट बन्नु भन्छ। 12औं स्थानमा कुनै पनि ग्रह छैन। अब तपाईँको मान्छेलाई कुनै पनि योग चाहिँ परेको छैन। लग्न स्थान मङ्गल माङ्गलिक योग। सप्तमी स्थानको शनिले माङ्गलिक योग भङ्ग गर्छ। चौथो स्थानको राहु, दशमी स्थान केतु। राहुको गोमेत, केतुको क्याट साइज दायाँ बायाँ औँलामा चोर औँलामा धारण गरेर 18,000 शान्ति स्वस्ति गरेर अगाडि बढ्यो भने चाहिँ जीवन समृद्धमय नै छ। कुनै त्यस्तो नराम्रो योग परेको छैन। अब कर्म कस्तो गर्नुहुन्छ र के गर्नुहुन्छ। अब तपाईँको मान्छे अहिले 29 पुगेर 30 वर्ष लाग्नुभयो। 27 वर्षदेखि 35 वर्षमा परिस्थिति नराम्रो छ। 27 देखि 35 वर्षमा जन्म दिने मातापिता, सासू ससुरो, आफ्नै श्रीमान टाढा हुनु, वैचारिक द्वन्द्व हुनु, कुनै बिरामी हुनु, चोटपटक लाग्नु, कुनै सर्जरी अपरेसन हुनु, 35 वर्षसम्म नराम्रो गरेर चलेको छ। चौथो स्थानको राहु चलेको हुनाले जन्म दिने मातापितालाई नै हानि नक्सानी गर्छ कि सासू ससुरालाई गर्छ कि के गर्छ त आफै विचार गर्नु होला। राहु ग्रह चलिरहेछ। अब यो राहु ग्रह चलेपछि राहुको शान्ति स्वस्ति गर्ने त आफूले विचार गर्नु। हामीले तपाईँहरूलाई यिनै विषयवस्तु सम्बन्धी नै जानकारी गराइरहेका छौँ। के छ भन्दाखेरिमा चौथो स्थान हो राहु, दशौँ स्थान केतुले राजनीतिमा लागे मन्त्री हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ। पढ्दै गयो 11 12 ब्याचलरमा मैले पढ्नुपर्ने रहेछ भन्यो भने भविष्यमा डाक्टर पनि लेख्छ अगाडि भनिएको छ। त्यसो भएर के हुन्छ भन्दाखेरि आफ्नो दिन दशा ग्रहहरू नक्षत्रहरू बुझ्नुपर्छ। हामीले तपाईँलाई भन्ने गरिन्छ ज्योतिष शास्त्रमा ब्राइट फ्युचर भनेको उज्जवल भविष्यको कामना गर्नको लागि नै तपाईँहरूलाई हामीले यो कार्यक्रम चलाइरहेका छौँ। तपाईँका दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू के छन् र समय परिस्थिति कस्तो छ आफूले विचार गर्नुपर्छ। 3 कुरा कहिले पनि प्राप्त हुन सक्दैनन् है भनेको छु। समय, बच्चा, जीवन, जवानी। समयले कहिले पनि पर्खँदैन, बच्चा जस्तो कोही बन्न सक्दैन
र जीवन जवानी यो जीवन फेरि पृथ्वीमा प्राप्त हुन सक्दैन। यसलाई सही सदुपयोग गर्न सिक्नुपर्छ, जसलाई ब्राइट फ्युचर भनिन्छ, उज्जवल भविष्य भनिन्छ। उज्जवल भविष्य बनाउने भनेको आफ्नो कर्म चिन्नुपर्छ र अगाडि बढ्नुपर्छ। मानिसले आँखाले देख्ने चिज पाउनको लागि वास्ता गर्दैन। जो चिज तपाईँले लिएर आउनु भएको छ त्यो चिज तपाईँ प्राप्त गर्न सक्नुहुन्छ है भनेर भनौँ भने मान्छेले विश्वास गर्दैन। नपाउने चिजको इच्छा बढी गर्ने गर्दछ र नपाउने फलको मात्रै आशा गर्छ मान्छे। जो मानिस पनि नपाउने फलको मात्रै आशा गर्छ, तर आफ्नो आँखाले देख्ने चिजलाई कहिले पनि विश्वास गर्दैन। तपाईँले मिहिनेत गरेर पढ्नुहोस्, राम्रोसँग गर्नुहोस्, तपाईँको सरकारी जागिर छ, तपाईँ सरकारी जागिर खानुहोस् भन्यो भने उसको ग्रह दशाले के गर्छ त, सूर्य ग्रहण चन्द्र ग्रहण रहेछ भने जागिर नखान सक्छ। उसको मनस्थिति भाव नै त्यस्तो हुन्छ। त्यसो भएर त्यो आफूले विचार गर्नुपर्छ। त्यसो भएर मानिसले नपाउने चिजको मात्र आशा गर्छ, आँखाले देख्ने चिजलाई कहिले पनि विश्वास गर्दैन। यस्तै हो दर्शन, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत है। हेलो हेलो, नमस्कार गुरु। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? स्याङ्जाबाट गुरु। स्याङ्जाबाट हजुर। कसको लिएर आउनुभयो आज? छोराछोरीको सबैको हेराइसक्नुभयो त तपाईँले? भन्नुहोस्। छोरीको हो गुरु, छोरीको। छोरीको जन्मसाल भन्नुहोस्। छोराको, छोरीको र श्रीमतीको त हेराउनु भयो त तपाईँले? कति छोरी छन् र? हो, दुईटा छोरी हुन् गुरु, अर्को छोरीको हो। ल जन्मसाल भन्नुहोस्। 2060 10 महिना 4 गते। 10 महिना 4 गते समय भन्नुहोस्। 8 बजेर 5 मिनट जाँदा बेलुका। बेलुका 8 बजेर 5 मिनट जाँदा जन्म जिल्ला? हजुर, स्याङ्जा। स्याङ्जा हो? हजुर। ल ठिक छ, हेरौँ के अरे तपाईँको नाम, राशि, नक्षत्र के राख्नुभएको छ गुरुले तपाईँको छोरीको। अनि आइतबारको जन्म, वृश्चिक राशि, ज्येष्ठ नक्षत्र आउँछ। के राशि हेर्नुहुन्छ? वृश्चिक राशि नै हेर्छ गुरु। यो त हेरेको हो त तपाईँले, अनि कतिचोटि हेराउनु भयो त? होइन, अर्को छोरीको हेरेको, उनको हेरे होइन। ल ठिक छ, के पढाउनु भएको छ? कमर्स पढाउनु भएको छ कि साइन्स? कमर्स पढेछन्। विदेश पठाइदिनुहोस् है। यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्छु। हस्, धन्यवाद। उहाँले भन्नुभएको छ 2060 साल 10 महिना 4 गते आइतबार परेको छ। ज्येष्ठ नक्षत्र दोस्रो चरण एबाट नाम उठेको छ। ज्येष्ठ नक्षत्र दोस्रो चरण एबाट नाम उठेको छ। राशिमा वृश्चिक राशि छ। ज्येष्ठ नक्षत्रको शान्ति सृष्टि गर्नु होला। लग्न स्थान बृहस्पति छ। लग्न स्थानको बृहस्पतिले ब्याङ्क म्यानेजर सम्बन्धी, सिओ एकाउन्टेन्ट सम्बन्धी न्यायाधीश बनाउँछ भनेको छ। लग्न स्थानको बृहस्पतिले ज्ञानी ध्यानी बनाउँछ भनेको छ। दोस्रो मा कुनै ग्रह छैन। तेस्रो स्थानमा केतु, भाग्य स्थानमा राहु। यस्ताको भाग्य उदय 32 वर्ष 42 वर्ष 46 वर्षभन्दा अगाडि हुँदैन, त्यहाँभन्दा अगाडि निकै अवरोध खेप्नुपर्छ भनेको छ। भाग्य स्थानको राहुले भाग्यमा निकै ठुलो अवरोध गर्छ भनेको छ। चौथो स्थानको चन्द्रमाले शुभफल दिन्छ। पञ्चम स्थान बुधले राजदूत पनि बनाउँछ। पञ्चम स्थानको बुधले विदेशै लैजान्छ। छैटौँ स्थानको सूर्य छ। छैटौँ स्थानको सूर्य शनिको घरमा छ। अलिकति पितालाई हानि नोक्सानी गर्छ भनेको छ, बिहा गरेर जाने ससुरालाई। सप्तम स्थान हो शुक्र छ। सप्तम स्थानको शुक्रले प्रिय सुन्दर श्रीमान पनि पाउँछ भनेको छ। अष्टम स्थान मङ्गल छ। तपाईँकी छोरी माङ्गलिक छिन्। अष्टम स्थानको मङ्गलले दुर्घटना, सर्जरी, अपरेसन बनाउँछ भनेको छ। भाग्य स्थानमा राहु। तेस्रो स्थान केतु। भाग्य स्थानको राहुले 32 वर्ष 36 वर्षभन्दा अगाडि भाग्य उदय हुँदैन। 10औँमा कुनै ग्रह छैन। 11औँ स्थानमा शनि छ। 11औँ स्थानको शनिले विदेशै लैजान्छ भनिएको छ। 12औँ स्थानमा कुनै पनि ग्रह छैन। तपाईँको छोरीलाई माङ्गलिक योग परेको छ। भाग्य स्थान राहु केतु, हातखुट्टा शिरमा चोटपटक लाग्छ भनेको छ। त्यो विचार गर्नुहोस्। अब तपाईँको छोरीलाई मिहिनेत गरेपछि जागिर दिइरहेछ, जागिर खुवाउनुहोस्। जागिर छैन भने विदेश पठाउँदा हुन्छ। 11औँ स्थानको शनिले उद्योगपति बनाउँछ, विदेशै लैजान्छ। त्यो आफूले विचार गर्ने। अब विदेश पठाउने कि जागिर खुवाउने कि अब कुन समयदेखि कस्तो ग्रह चल्छ, त्यो ग्रहले कस्तो बनाउँछ त्यो विचार गर्नुहोस्। तपाईँको छोरीलाई त माङ्गलिक योगभन्दा अरू केही पनि छैन। अब माङ्गलिक योगभन्दा अरू केही छैन। भाग्य स्थानको राहु, तेस्रो स्थानको केतुले भाग्यमा निकै ठुला ठुला अवरोध खेप्नुपर्छ भनेको छ। अब अवरोध भनेको के हो आफैले विचार गर्नुहोस्। भाग्य स्थानको राहु, तेस्रो स्थानको केतुले एक घरबार पनि हुँदैन भनेको छ र भए पनि श्रीमानलाई छिटै हानि नोक्सानी पर्छ, भाग्यमा अवरोध गर्छ भनेको आफै विचार गर्नु होला। हामीले तपाईँहरूलाई यिनै विषयवस्तु सम्बन्धी नै जानकारी गराइरहेका छौँ र आफ्नो कर्मफल उद्देश्य आफैले विचार गर्नुपर्छ। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, आफ्नो चिनामा जे लेखेको छ त्यही विधि पद्धतितिर तपाईँहरू जानुहोस्। त्यो आफूले विचार गर्ने। त्यसैर हितका कुरा सुन्दै नसुन्ने, शास्त्र ज्ञानमा विश्वास नगर्ने व्यक्तिहरू मृत्युपछि नरक जान्छन् भनिएको छ। हितका कुरा भनेको अर्थी उपदेश नसुन्ने, शास्त्र भनेको किताबलाई विश्वास नगर्ने, ज्ञान भनेको आत्मविवेकलाई कहिल्यै पनि नचिन्ने, यस्ता मानिसहरू पनि नरक जान्छन्। मृत्युपछि हजारौँ वर्ष नरककै बास हुन्छ भनिएको छ। त्यसो भएर मैले भन्छु, ज्ञानका कुरा, धर्मका कुरा, शिक्षाका कुरा, शास्त्रका कुरालाई विश्वास गर्नुपर्छ भनिएको छ। 2 जोड्दाखेरि 4 हुन्छ। 2 + 2 गर्दाखेरि 4 हुन्छ, तर 2 र 2 जोड्यो भने 4 हुन्छ भन्ने प्रमाण हुँदैन।
त्यसो भएर परापूर्व कालदेखि नै 2 2 जोड्दा 4 हुन्छ भनेर हामीले पढिरहेछौँ, त्यसैले विश्वास गरिरहेछौँ, विश्वले विश्वास गरिरहेछ, त्यसैले हामीले मानिरहेका छौँ। त्यो भएको कारणले त्यो बुद्धि विवेक ज्ञान शास्त्रमा विश्वास लिने नलिने आफ्नो विचारको कुरो पनि हुन्छ। ज्ञानी पुरुषले लाई पनि निन्द्रा गर्ने, जो विद्वान छ त्यस्तालाई पनि निन्द्रा गर्नु हुँदैन भगवान भन्नुहुन्छ। सज्जन गुणी व्यक्तिलाई दोष देख्ने, जसले कर्म गरिरहेछ, काम गरेर खाइरहेछ भनेपछि त्यस्ता व्यक्तिलाई पनि अपराधी व्यक्तिहरूले गर्न दिँदैन, त्यस्ता व्यक्तिहरू पनि नरक जान्छन् भनिएको छ। खराब सोचाइ नै हाम्रो सुख शान्तिको शत्रु हो कि। जो मान्छेले हाम्रो मन विचारमा खराब सोचाइ राख्छ नि, त्यो व्यक्तिलाई सुख शान्तिको शत्रु नै त्यही भएर प्राप्त हुन्छ भनेको छ। मनमा शान्ति सोच्नुहोस्, सुख सोच्नुहोस्, त्यत्तिकै सुख हुन्छ। त्यो त अब आफूले विचार गर्ने हो। स्वर्ग र नर्क तपाईँकै हातमा छ। स्वर्ग भनेको के, नर्क भनेको के? मरिसकेपछि होइन है, हामी जिउँदो छँदा नै, हामीले जीवन छँदा नै देख्न पाउनुपर्छ स्वर्ग र नर्क भनेको छ। स्वर्ग भनेको के, नर्क भनेको के? स्वर्ग भनेको पुरस्कार, मान सम्मान, इज्जत प्रतिष्ठा, त्यही नै स्वर्ग। अब नरक भनेको के भन्दाखेरि दण्ड, जरिमाना, जेल, नेल, मान इज्जत प्रतिष्ठामा आजाउनु, त्यही नै नरक। स्वर्ग र नर्क त तपाईँकै हातमा छ नि। तपाईँ कहीँ खोज्न जानुपर्छ र ब्रह्माण्डमा जानुपर्छ र पर्दैन। तपाईँले पृथ्वीमा राम्रो कर्म गर्नुहोस्, मृत्युपछि पनि राम्रै हुन्छ। नराम्रो कर्म गर्नुहुन्छ, तपाईँको नरकवास त्यही नै हुन्छ। त्यसो भएर स्वर्ग र नर्क के रहेछ त? कुनै भागवतमा छैन, किताबमा छैन, कुनै मन्दिरमा छैन, कुनै ज्योतिषसँग छैन, कुनै पण्डितसँग छैन, कुनै बाबाजीसँग छैन। तपाईँकै हातमा छ स्वर्ग र नर्क। स्वर्ग जाने कि नर्क जाने, त्यो आफैले विचार गर्नुपर्छ। यस्तै भने दर्शनी हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरि यिनी ग्रह दशा नक्षत्र कर्ण भेदहरू नै हुन्छ नि। यिनीहरूले मानिसले नै समस्या, ठुला ठुला मानिसहरू सानो समस्यामा अल्झिरहेका हुन्छ। किन? विधि पद्धति र त्यसको तरिका के हुन्छ त्यो हुन्छ, आफूले विचार गर्ने। यस्तै भने दर्शनी हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? म काठमाडौँदेखि। हजुर, काठमाडौँदेखि। काठमाडौँदेखि। अर्को दिन आउनु होला। बिहान एकजनाले फोन गरिसक्नु हो काठमाडौँको, भोलि है? म घर चाहिँ पिउठान सर। ठिक छ, पिउठान भयो नि, हुँदैन। हामीले तपाईँलाई नै विषयवस्तु सम्बन्धी नै जानकारी गरेको छ। तपाईँ नेपालबाट फोन गर्नुहोस्, 14 अञ्चल 77 जिल्ला, एक जिल्लाको हामी एकजनाको मात्रै लिन्छौँ। के छ भन्दाखेरिमा तपाईँ एकजनाको काठमाडौँबाट फोन लगायो भने हरेक मान्छेको नि त्यहीँबाट लाग्न सक्छ। गरका हेगहरू त्यस्तै हुन्छ। त्यसो भएको हुनाले हामी एक जिल्लाबाट एकजनाको मात्रै लिने। हेलो हेलो, हामीले तपाईँले ग्रह दशा नक्षत्र कर्ण भेदहरूकै बारेमा जानकारी गराइरहेछन्। मानिसले आफ्नो जीवन कस्तो बनाउने भन्ने आफ्नै हातमा हुन्छ। उसले कर्म त नराम्रो लिएर आयो, त्यसलाई सपार्ने विधि पद्धति के छ त्यो विचार गर्नुपर्छ। जस्तै तपाईँहरू एउटा फुल बोट बिरुवा लगाउनुहुन्छ, फुल बोट बिरुवा बाङ्गो भयो भने पनि त्यसलाई चाहिँ सोझो बनाउन सकिन्छ। त्यस्तै तपाईँ पृथ्वीमा जन्मिसक्नु हो, पृथ्वीमा तपाईँ जन्मिसकेपछि कस्तो छ त? तपाईँले नराम्रा ग्रह दिन दशा नक्षत्र योगहरू लिएर आउनुभयो भनेपछि तपाईँहरूले के छ भन्दाखेरि तिनका शान्ति स्वस्ति गरे तपाईँहरूलाई शुभ फल दिन्छ। त्यो आफूले विचार गर्नुपर्छ। यस्तै भने दर्शनी हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, तपाईँले टेलिभिजनको साउन्ड सानो गर्नुहोस्, तपाईँको फोन मैले रिसिभ गर्दिनँ है, नत्र यता फोन लगाएर कुरा उता गर्नुभएको छ, उता गफ गरिरहनु भएको छ। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? हजुर, चितवनबाट। चितवनबाट। अनि टेलिभिजन साउन्ड किन लाउनु भएको छ त्यो? अनि सुनिन्छ त आवाज? भन्नुहोस् कसको बारेमा? यो टेलिभिजनबाट छुट्टिनुहोस्, हस्, धन्यवाद। तपाईँलाई मैले टाइम दिइरहेको छु, त्यत्रो भनिरहेको छु, टेलिभिजन नलगाउनुहोस् न भनिरहेको छु। विचार गर्नुहोस्, तपाईँले आफ्नो कर्मको फल आफै भोग्नुपर्छ। अहिले कलियुगमा पहिला बाजेले गरेको पाप छोरा नातिमा देखिन्छ भन्थे, त्यो होइन। अहिले कलियुग हो, जसले जस्तो कर्म गर्छ त्यसको फल तुरुन्तै भोग्नुपर्छ। यस्तै भने दर्शनी हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो
हेलो हेलो नमस्कार हजुर हजुर नमस्कार हजुर भन्नुहोस् कहाँदेखि होला काभ्रेबाट काभ्रेबाट भन्नुहोस् कसको बारेमा मेरो आफ्नै जन्मसाल महिना कति बताउनुहोस् 2047 साल 12 महिना 25 गते 2014 साल 47 2047 साल 12 महिना कति गते भन्नुभयो 25 गते 12 महिना 25 गते समय भन्नुहोस् बिहानको 12:45 बिहानको 12:45 PM जन्म जिल्ला हजुर जन्म जिल्ला भन्नुहोस् न जर्मन जिल्ला काभ्रे काभ्रे नै हो हजुर अनि तपाईँको सोमबारको जन्म मकर राशि आउँछ के राशि हेर्नुहुन्छ सोमबारको मकर राशि अनि तपाईँको राहु र शनि सराफी के छ जागिर खानुभयो भने समस्या आउँछ भाग्यस्थानमा सूर्य छ सूर्यले त थाई जागिर दिने हो तर गार गराउँछ राहु र चन्द्रमा चन्द्रग्रहण राहु र शनि सराफी योग पेटको समस्या भन्छ जन्म दिने मातापिताको समस्या आउँछ भन्छ आज कि नै हेलो हजुर हजुर भन्नु न तपाईँले के कुरा विचार गर्नुहोस् भने तपाईँको जन्म दिने मातापिता सासू ससुराको कुनै सर्जरी अपरेसन माया प्रेममा अवरोध देखाउँछ चन्द्रग्रहण छ विवाहमा समस्या भन्छ के गर्नु हा हेलो हामीले तपाईँहरूलाई यिनै विधि पद्धतिको बारेमा जानकारी गराइरहेका छौँ लग्न स्थान केतु सप्तम स्थानमा राहु छ चन्द्रग्रहण छ सूर्य राहु र शनि श्राफिक योग छ त्यो आफूले विचार गर्नुहोस् अब तपाईँ बोल्नु भएन अब तपाईँ नबोलेको हुनाले अब के भन्ने तपाईँलाई है ठिक छ यो टेलिभिजन हेर्दै गर्नुहोस् उहाँले भन्नुहुन्छ 2047 साल 12 महिना 25 गते सोमबारको जन्म उत्तराषाढा नक्षत्र तेस्रो चरण जाबाट नाम उठेको छ यदि तपाईँहरूलाई टेलिफोनमा टेलिभिजनमा लाल लाग्छ हेराउन भने फोन गरेर बुझ्नुहोस् किनभने मैले यस्तो भनिरहेको छु कसैको हुन्छ के हुन्छ भने त्यस्तै समस्याहरू आइरहेको हुन्छ र बोल्न अलिकति चाहिँ अप्ठ्यारो मान्नुहुन्छ त्यो तपाईँहरूको के छ भन्दा कर्म हो तपाईँले आफ्नो कर्मलाई ठग्ने कोसिस नगर्नु होला के हुन्छ भन्दाखेरिमा नराम्रो विधि पद्धति छ राम्रोतिर जानुहोस् भन्ने हो हामीले त्यो आफूले विचार्नुहोस् लग्न स्थानमा बृहस्पति छ बृहस्पतिले सरकारी जागिर दिन्छ विद्वान बनाउँछ भनिएको छ कर्कट राशिमा बसेको बृहस्पतिले शुभ फल दिन्छ केतु र बृहस्पति त्यसैमा मोक्षयोग छ मोक्षको अचानक धन प्राप्ति हुन्छ भनेको छ लग्न स्थान केतु सप्तम स्थान राहु 2-3 विवाह हुन्छन् विवाहमा समस्या आउँछ यदि 2-3 विवाह हुन सकेनन् भनेपछि श्रीमती आफ्नो कुनै सर्जरी अपरेसन हुन्छ भनेको छ चोटी खोटी बनाउँछ भनेको छ लग्न स्थान दोस्रो स्थान तेस्रो चौथो पाँचौं छैटौँमा कुनै ग्रह छैन लग्न स्थान केतु सप्तम स्थान राहु काल सर्पयोग परेछ लग्न स्थानको केतु काल सर्पयोगले जन्मस्थानमा केही स्तर उन्नति हुन दिँदैन भनेको छ जन्मस्थान छोडो भने प्रगति गर्छ यस्ता मान्छेले भनेको छ लग्न स्थानको केतु सप्तम स्थानको राहुले विवाहमा समस्या ल्याउँछ दाँत मुख नमिलेको बनाउँछ पति पत्नी सम्बन्ध राम्रो हुन दिँदैन भनेको छ बृहस्पति उच्चको छ बृहस्पति उच्चले शुभ फल दिन्छ यस्ता मान्छेले ठेक्कापट्टा गर्दा पनि हुन्छ राजनीति गर्दा पनि हुन्छ भनेको छ सप्तम स्थानमा राहु र चन्द्रमा चन्द्रग्रहण छ हातमा धन पैसा टिक्दैन भनेको छ राहु र शनि सराफी योग छ सराफी योगले जसरी 1000 लिटर दुधमा एक थोपा कागती परेर जीवन बर्बादी जान्छ त्यसरी जीवन बर्बादी पनि जान्छ भनेको छ राहु र शनि सराफी योग राहु र चन्द्रमा चन्द्रग्रहणको शान्ति गर्नुहोस् 1 नम्बरमा विवाहमा समस्या 2 नम्बरमा जन्म दिने मातापिता सासू ससुरालाई समस्या विवाह गरिसकेपछि पनि भनिएको छ त्यो विचार गर्नु होला अब सप्तम स्थानको शनिले विदेशै जानुपर्छ भनिएको छ अष्टममा कुनै ग्रह छैन भाग्यस्थानमा भाग्यस्थानको सूर्यले सरकारी जागिर दिन्छ मिहिनेत गरेपछि दशौं स्थान बुध दशौं स्थानको बुधले पत्रकारिता सम्बन्धी लैजान्छ बैंक सम्बन्धी पनि भनिएको छ 11औं स्थानको शुक्रले स्वास्थ्य सम्बन्धी लैजान्छ भनिएको छ 12औं स्थानको मङ्गल तपाईँ माङ्गलिक हुनुहुन्छ विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नु भएन सप्तम स्थानको शनिले माङ्गलिक योग भङ्ग पनि हुन्छ भनिएको छ 12औं स्थानको मङ्गलले दुर्घटना गराउँछ रक्त सञ्चारको समस्या ल्याउँछ भनिएको छ तपाईले भन्नु 2047 साल 2047 सालले अहिले तपाईँ अब 31-32 वर्षतिर हुँदै हुनुहुन्छ 31-32 वर्षतिर तपाईलाई कुन ग्रह चलेछ तपाईको अवस्था व्यवस्था परिस्थिति कस्तो छ 23 वर्षदेखि 29 वर्षमा पढाइ छोड्ने विदेशतिर लाग्ने यताउता खाएपछि जागिर टाढा टाढा सरुवा हुने तनाव टेन्सन यताउता 23 वर्षदेखि 29 वर्षमा सिद्ध ग्रह चलेछ सर्वकार्य सिद्धि घर बनाउनु जग्गा किन्नु बिहा गर्नु विदेश छ भने नेपाल आउनु छोरो जन्माउनु 29 वर्षदेखि 36 वर्षमा शुभ ग्रह चलेछ मौका यो गर्न खोजेपछि सप्तम स्थानको राहु र चन्द्रमाले आयुमा पनि समस्या ल्याउँछ भनेको छ आफै विचार गर्नु होला बृहस्पति केन्द्रपति त छ त्यो अध्ययन अनुसन्धान गरेर अगाडि बढ्नु होला हामीले तपाईहरुलाई यिनै विधि पद्धतिको बारेमा जानकारी गराइरहेका छौं र ज्योतिष शास्त्र भनेको विश्व ब्रह्माण्ड शास्त्र हो विश्व ब्रह्माण्ड शास्त्रले कसैको धन सम्पत्ति कसैले खाइदिन्छ भने कसैले कुरो बुझ्दैन कुनै मानिसको जीवन बीमा गर्दाखेरिमा लाखौं रुपैयाँको जीवन बीमा गरेछ कम्पनीले भागेछ कसैलाई धन सम्पत्ति सापटी दिएछ आउँदै विवाद हुन्छ मुद्दा चल्छ किन होला
धन सम्पत्ति अर्काले खाइदिने। कुनै ठाउँमा आफूले तलब खाइयो जागिर खाइया छैन पैसा ल्याउनै पाइँदैन, त्यही ठिकै हुन्छ। त्यसो भएर तपाईँहरूका ग्रह चिना कुण्डलीमा राम्रा नराम्रा शुभ अशुभ योगहरू हुन्छ। त्यो अब आफूले बुझेर अगाडि बढ्नु होला। के हुन्छ भन्दाखेरिमा समय कस्तो छ आफूले विचार गर्ने हो कि एउटा रुखले पनि समयअनुसारको मौसमअनुसारको पात फेर्छ तर जरा फेर्न सक्दैन। त्यस्तै हामी पृथ्वीमा जो जन्म्यौँ, हामी पृथ्वीमा जन्मिसकेपछि हाम्रो जीवन कस्तो बनाउने त आफूमा हुनुपर्छ, कसैले बनाइदिने फेरि। त्यसो भएर मैले तपाईँलाई भन्ने गर्छु, चित्र हेरेर चरित्रको वर्णन गर्न मिल्दैन है। मान्छे राम्रो छ भनेर हुँदैन, उसका दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू के हुन्छन् आफैले अध्ययन। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो हेलो हेलो। यस्तै भने दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिनेछौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्। के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्रनगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868 93 66 50, इमो, बोतिम वा भाइबर र व्हाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत, वर्तमान र भविष्यप्रति चिन्तित हुनुहुन्छ? नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र सिना बनाउनका लागि यो हो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम। फोन नम्बर 9868 16 35 36, 01 44 87 641। यस्तै तपाईँहरूको चिनाकै कुण्डलीमा पूर्ण आयु, अल्प आयु, मध्यम आयु हुन्छ। मध्यम आयु भनेको ऋषि मुनिहरूले जन्मेदेखि 32 वर्ष 34 वर्ष, मध्यम आयु भनेको 46 वर्ष 42 वर्ष र पूर्ण आयु 64 वर्षसम्म, पूर्ण आयु भनेको 75 वर्षभन्दा माथि र ऋषिमुनिहरूले आयु तोकेका छन्। अब तपाईँहरूको चिनाको कुण्डलीमा कुनै माताले, कुनै ज्योतिषले, कुनै धामीले तपाईँको आयु छैन भनेर बताउँछ भने के गरेपछि विधि पद्धति के हो त त्यतातिर जानुपर्छ। तपाईँहरूलाई कुनै व्यक्तिलाई आयु छैन, तपाईँको स्वास्थ्यमा समस्या छ, नराम्रो समय चलिरहेछ भनेपछि उसले बुझ्दैन। तपाईँको हात भाँचिया छ, हातको औँलै छैन भनेपछि बल्ल भन्नु भन्छ। तर चाहिँ के हुन्छ भन्दाखेरि स्वास्थ्यमा समस्या छ अथवा तपाईँको चाहिँ केही समस्या यति सालदेखि यति सालसम्म यस्ता दिन दशा छन् है नराम्रो भनेपछि बुझ्दैन। तपाईँको नराम्रो छ, तपाईँको छोरालाई हानि नक्सानी गर्छ, तपाईँको सर्जरी अपरेसन हुन्छन् भनेपछि बल्ल मान्छेले विश्वास गर्छ। त्यसो भएर नराम्रो ग्रह चलेको बेला जसलाई पनि हानि नक्सानी पुर्याउँछ त्यसको विधि पद्धतिमा जानुपर्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो हजुर नमस्ते हजुर। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? हेलो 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 हजुर बैतडीदेखि। हजुर बैतडीदेखि, भन्नुहोस् कसको बारेमा? मेरो आफ्नै बारेमा सर। जन्म साल महिना कति बताउनुहोस्? 2051 साल 11 महिना 8 गते बिहान 8 बजेर 20 मिनट सर। 11 महिना 8 गते बिहान 11 बजेर 8 मिनट। 8 बजेर 20 मिनट हो सर। ए 8 बजेर 20 मिनट। जन्म जिल्ला कुन ठाउँ होला? बैतडी सर। बैतडी। ल ठिक छ के अरे तपाईँको हेरौँ अवस्था व्यवस्था के रहेछ। अब तपाईँ त 2051 साल भनेपछि त अहिले त तपाईँ त 27-28 वर्ष लागिसक्नु भयो त होइन हजुर? हजुर। जन्म जिल्ला बैतडी अरे? हजुर हजुर बैतडी हो। ल ठिक छ हेरौँ के अरे गुरुले राखेका नाम राशि नक्षत्र के आउँछन्। तपाईँले जागिर खानु भएको छ कि विदेश स्वदेश छ कि के छ हेरौँ। म कार्यक्रम सुनिराख्छु त सर है। ठिक छ सुन्नुहोस् राम्रै हो। अनि तपाईँको सोमबारको जन्म तुला राशि आउँछ के राशि हेर्नुहुन्छ? तपाईँ कार्यक्रम हेर्दै रहनुहुन्छ भन्नुहुन्छ, हेर्दै गर्नुहोस्। त्यतै तपाईँको नाम राशि नक्षत्र बार नमिलेको भए मबाट फलादेश हुँदैन। तपाईँले त्यति हतार गरेर फोन काट्नुपर्ने आवश्यक थिएन, त्यो आफूले विचार।
हामीले तपाईँहरूलाई नै विधि पद्धति ग्रह दिन दशा नक्षत्रकै बारेमा जानकारी गराइरहेका छौँ। मानिस सफल असफल हुने विभिन्न ग्रह नक्षत्रहरूले नै समस्या ल्याउँछन् र आफ्नो दिन दशा ग्रह कस्तो छ विचार गर्नुपर्छ। यस्तै हरेक व्यक्तिलाई हरेक चिज वस्तु सेवन गराउने पनि ग्रहकै खेल हुन्छ। रजगुण तमगुण सतगुण भनिन्छ। रजगुण कुन कुन ग्रहले दिन्छ, सतगुण कुन कुन ग्रहले दिन्छ, तमगुण भनेको कुन कुन ग्रहले छ। तमगुण भनेको राहु केतु शनि मङ्गल ग्रहले तमगुण सिर्जना गर्छन्। तमगुण भनेको चाहिँ खाएपछि उन्माद प्रवृत्तिका हुन्छन् त्यस्ता मान्छेहरू भनिएको छ। सतगुण भनेको सत्य कर्ममा लाग्ने आफ्नो निष्ठावान हुने कुनै पेय पदार्थ लागु पदार्थ नखानेलाई सतगुण भनिन्छ। रजगुण भनेको दुईटै सेवन गर्ने दुईटै गुण प्राप्त गर्ने मान्छेलाई रजगुण भनिन्छ। सतगुण रजगुण र तमगुण यिनै ग्रहले ल्याउँछ। त्यसो भएर तपाईँहरूका सन्ततिहरूको चिनाको कुण्डलीमा डक्स खाने योग पनि हुन्छ, पेय पदार्थ लागु पदार्थ खाने हुन्छ, पानीबाट मृत्यु हुने योग हुन्छ, आगो करेन्टबाट भूकम्पबाट सामूहिक मृत्यु, बाढी, विभिन्न आन्दोलन र प्लेन बाइक गाडी दुर्घटना सर्जरी अपरेसन तपाईँहरूकै चिनाको कुण्डलीमा हुन्छ। अब मानिसका विवाहमा पनि समस्या आउँछ, सन्तानमा पनि समस्या आउँछ। किन होला? तपाईँहरूले यति कुरा विचार गर्नुहोस् कि एउटा छोरी जन्मिने कोखमा छोरो जन्मिँदैन, सुनिश्चित जन्मिन्छ। तर तपाईँहरूको बुद्धि विवेकहरू त के लाग्छ भने छोरा भएन अर्को विवाह गर्ने भन्नुहुन्छ। तर तपाईँहरूको के छ भन्दाखेरि विधि पद्धति दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू के छन् त्यो बुझ्न चाहँदैन। मानिसले कतिसम्मको आफ्ना दुःखदायी आफ्ना पीडा सन्तानहरूको समस्या ल्याउँछ। मैले तपाईँहरूलाई बारम्बार भनेको छु, चन्द्रमासँग पापी ग्रह मिसियो भने आफ्नो आयु छैन भन्ने कुरो विचार गर्दा हुन्छ। त्यस्ता मान्छेलाई हार्ट अट्याक हुन्छ, छाती खराबी हुन्छ, मुटुको समस्या आउँछ, भविष्यमा श्वास प्रश्वासको समस्या आउँछ। त्यस्ता मानिसको कसैले थाहा नदिकन मृत्यु पनि हुन्छ भनेको छ तपाईँहरूको चिनाको कुण्डली। अब कसको आयु कति हुने, कसरी जन्म हुने, कसरी मृत्यु हुने त तपाईँकै चिनाको कुण्डलीमा जसको नाम छ जन्म पत्रिका, जन्मदै सर्टिफिकेट लिएर जन्मिने हो कि अरू कर्म त तपाईँले गरिसक्ने हो। पछि समय मौसम परिस्थिति अनुसार पढ्ने, सर्टिफिकेट प्राप्त गर्ने, जागिर खाने, नियुक्ति पत्र लिने, कुनै बिजनेस व्यापार थाल्ने, ती त कर्म पछि हो। सबैभन्दा आफ्नो सर्टिफिकेटमा के लेखेको छ जसलाई भनिन्छ जन्म पत्रिका, त्यसको नै मूल्यवान हुन्छ। त्यसैमा लेखिएको हुन्छ तपाईँको कर्म फल उद्देश्य र कुन कर्म गर्दा राम्रो फल प्राप्त हुन्छ, नराम्रो छ राम्रो बनाउने विधि पद्धति के छ त्यसैमा हुन्छ। त्यो आफूले अध्ययन अनुसन्धान गर्ने हो। तपाईँहरूलाई हामीले भनेका छौँ विभिन्न दूर दराज कुना कन्दरा स्वदेश विदेशका दर्शकवृन्दहरू हुनुहुन्छ। तपाईँहरूले टेलिभिजन हेर्नुहुन्छ, टेलिभिजनको आनन्दित तपाईँहरूलाई दिने हो। जन्मेको साल महिना गते समय कमेन्टमा लेखेर पठाउनुहोस्। तपाईँहरूको फोन लागेन भने दूर दराज टाढामा हुनुहुन्छ भनेपछि भनिरहेछ, तर तपाईँहरूले लेख्नु भएको छैन। त्यसो भएर आज चाहिँ सोमबार हो, कमेन्टको पालो थियो, तपाईँहरूले लेखेर पठाउनुहुन्न त हामीले किन लिने कुरो विधि त्यही। त्यसो भएको कारणले तपाईँहरू चाहिँ समस्यामा भएका व्यक्तिहरूले कमेन्टमा जन्मसाल महिना गते समय सम्बन्धी जिल्ला लेखेर ल्याउनुहोस्। हामी प्रसारण गर्छौँ हप्तामा 2 चोटि, सोमबारको दिन शुक्रबारको दिन तपाईँका कमेन्टहरू प्रसारण गर्छौँ भनिरहेछ। त्यसो भयो भने लेख्नु भएको छ। कतिले के लेख्नु भएको छ भने के हुन्छ अरे भन्दाखेरि भए पास नभए अभ्यास जस्तो गर्नुहुन्छ नि। जन्मेको साल महिना गते लेख्नु भएको छ, समय छैन, सम्बन्धित जिल्ला छैन, त्यसो भएर ती प्रसारण हुने सम्भव छैन। यदि तपाईँहरूले पनि टेलिभिजन हेरेको आनन्दित लिन चाहनुहुन्छ भने जन्मेको साल महिना गते समय लेखेर पठाउनुहोस्, हामी प्रसारण गर्छौँ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो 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 हेलो। त्यसो भएर के हुन्छ भन्दाखेरि सबैभन्दा ठुलो आफ्नो कर्म चिनेर उद्देश्य चिनेर अगाडि बढ्यो भने मानिस छिटै सफल बन्छ। त्यो आफूले विचार गर्नु पर्यो। अब तपाईँहरूको आफ्ना सन्ततिहरू जन्मिसके भनेपछि तपाईँहरू हर्षित हुनुहुन्छ, खुसी हुनुहुन्छ। त्यो हुनु पनि पर्छ, त्यो हुने पनि हो। तर दिन दशा ग्रहहरू बुझ्नुहोस् है, तपाईँहरूको हाँसो खुसी 2-4 दिनमा 2-4 वर्षमा सिद्धिनु पनि सक्छ। त्यो विचार गर्नुहोस्। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो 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 नमस्कार हजुर। नमस्कार गुरु नमस्कार। हजुर भन्नुहोस् कहाँदेखि होला?
म काभ्रेदेखि। काभ्रेदेखि तपाईँले काभ्रेदेखि बिहान एकजनाले हेराइसक्नु भएको छ, अर्को दिन आउनु होला। तपाईँले टेलिभिजन पनि लगाइरहनु भएको छ होइन? अर्कैलाई हेराउन लागेको फेरि। हस्, टेलिभिजनबाट छुट्टिनुहोस्। हस्, धन्यवाद। हामीले तपाईँहरूलाई यिनी विधि पद्धति ग्रह नक्षत्र कर्णभेदहरूको बारेमै जानकारी गरेका छौँ। हामीले के छ भन्दाखेरि 14 अञ्चल 77 जिल्ला छन्। हामी एक जिल्लाबाट एकजनाको मात्र लिन्छौँ एक दिनमा। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो गुरु नमस्ते। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? म यहाँ जोरपाटीबाटै हो। जोरपाटीबाट। यो टेलिभिजनबाट छुट्टिनुहोस्। बिहान काठमाडौँबाट 3-4 जनाले एकजनाले हेराइसक्नु भएको छ, अर्को दिन ट्राई गर्नु होला है। हामीले तपाईँहरूले यिनी विधि पद्धतिकै बारेमा जानकारी गराइरहेका छौँ। आफ्नो जीवन सफल असफल बनाउने विधि पद्धति मार्गहरू के हुन्छन् त्यो विचार गर्नुपर्छ। यस्तै भन्दै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो एकछिन बस्नु हजुर। हेलो हेलो हजुर, एकछिन होलमै बस्नु हजुर। ए हजुर, तपाईँ काठमाडौँबाट म भन्नु? यो हजुर ज्योतिष दर्शन यो उमा मैले हजुरलाई सम्पर्क गर्न खोजेको हो। हामीले तपाईँहरूलाई यिनै विधि पद्धतिकै बारेमा जानकारी गराइरहेका छौँ र मानिस जीवन सफल असफल हुने मार्गहरू धेरै हुन्छन्। आफूले कर्म फल उद्देश्य चिनेर अगाडि बढ्नुपर्छ भनिरहेका छौँ। यस्तै सूर्य र मङ्गल भनेको अग्नि तत्त्व हो, चन्द्र र शुक्र भनेको जल तत्त्व हो र बुध भनेको पृथ्वी कारक ग्रह हो। पृथ्वीमा चिजवस्तुहरू उम्रिन्छन्। बृहस्पति भनेको आकाश ब्रह्माण्ड हो। सबैभन्दा ठुलो ग्रह ब्रह्माण्डमा ग्रहमण्डलहरूमा बृहस्पति ग्रह हो। सूर्य ग्रह भनेको त एउटा तारा ग्रह हो भनिएको छ। संसारमा सबैभन्दा ठुलो सूर्य ग्रह नै छ। हामीले ज्योतिषशास्त्रमा अध्ययन गर्दा, तपाईँहरूले साइन्समा पढ्दा पनि विज्ञानमा पढ्दा पनि ग्रहलाई अध्ययन गर्नुहुन्छ। त्यसो भएर शनि राहु केतु भनेका यी वायुजन्य ग्रह हुन् भनिएको छ। वायु भनेको के? हावामा। त्यसो भएर मानिसको शरीर पञ्चतत्त्वले मिलेर बनेको छ। अग्नि, वायु, जल, पृथ्वी, भूमि। त्यसो भएर हाम्रो शरीर पञ्चतत्त्वले बनेको हुनाले हाम्रो शरीरमा धारण गर्नु पर्दाखेरि तपाईँहरूले यी रत्न औँठीहरू धारण गर्दा पञ्चतत्त्वको औँठीहरू लगाउन धेरै उपयुक्त हुन्छ। जसको पञ्चतत्त्व भनेको चाँदी पनि पर्छ, सुन पनि पर्छ, पित्तल पनि पर्छ, फलाम पनि पर्छ, अझ काँस पनि लगायो भने धेरै राम्रो। यसरी पञ्चतत्त्वले मिलेको हाम्रो शरीर हो। पञ्चतत्त्वले मिलेको हाम्रो शरीरमा अन्न र पानीको शरीर हो। विभिन्न समस्याहरू आउँछन्, नआउने होइन। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो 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 हजुर नमस्कार हजुर। नमस्कार हजुर भन्नुहोस् कहाँदेखि होला? चितवनबाट हजुर। चितवनबाट भन्नुहोस्, कसको बारेमा? मेरै बारेमा हजुर। जन्मसाल महिना कति भन्नुहोस्? 2044 साल जेठ 2 गते शनिबार। जेठ 2 गते भनेपछि 2 महिना 2 गते समय भन्नुहोस्। शनिबार 4 बजे। एएम पीएम भन्नुहोस् समय। पीएम। बेलुका। जन्म जिल्ला? चितवन। चितवन नै हो। अब 44 साल 2 महिना 2 गते जन्मनु भएको छ। 2 महिना 2 गते जने शनिबारको जन्म। धनु राशि मूल नक्षत्र आउँछ। के राशि हेर्नुहुन्छ? धनु राशि नै हो। अनि मूल नक्षत्रले त सन्तानले सुख दिँदैनन् भनिएको छ। अब छोरा छन् कि नै? भाग्यस्थानमा सूर्य भएको हुनाले त छोरा त दिने हो के रे, दिया छ कि नै? छन्। छोरा छन् कति? 2टा? एउटा। अनि त्यही त मूल नक्षत्रले सन्तानमा समस्या आउँछ भनेको छ। अनि राहु र बृहस्पति गुरुचण्डाल दोष छ। गुरुचण्डाल दोषले अरबौँ खरबौँ धन सम्पत्ति खाइदिन्छ। पढाइमा ब्रेक हुन्छ। पढाइमा ब्रेक भएर फेरि थाल्नुपर्छ। भाग्यस्थानमा सूर्य र बुधले मिहिनेत गरेपछि जागिर हुन्छ, नत्र जागिरको सम्भावना छैन भन्छ। के गर्नु हा? जागिर छैन गुरु। त्यस्तै हो। अब भाग्यस्थानमा सूर्य र बुध छ के रे, कमर्स पढेर जागिर खाने हो। अनि विदेश जानु भएन? हजुर अहिले विदेश पनि चितवन पहिला विदेशी हो, अहिले पनि विदेशी हो, तर घर अहिले शुक्र गरेर तपाईँले सिकाउनु पर्दैन ज्योतिषलाई। अहिले शुक्र बुध बृहस्पति चल्या होला, घर आउनुभयो होला। तपाईँलाई जागिर दिएछ त जागिर खाने हो। जागिरको सम्भावना छैन। विदेशै जानुपर्छ भन्छ। खाडी मुलुक जानुभयो कि कहाँ? जापान। ठिक छ। अब जापानी नागरिक हुनुभयो कि नै? भएको छैन गुरु।
गाह्रै छ हजुर, जापानी नागरिक हुनको लागि गाह्रै छ, गरौँको विधि पद्धतितिर गयो होला, नत्र गाह्रै छ। ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छु, हस्, धन्यवाद। उहाँले भन्नुहुन्छ 2044 साल 2 महिना 2 गते शनिबार मूल नक्षत्र तेर्सो चरण भाबाट नाम उठेको छ, मूल नक्षत्र तेर्सो चरण भाबाट नाम उठेको छ, राशिमा धनु राशि छ, धनु राशि हेर्नु होला। लग्न स्थान केतु, सप्तम स्थान राहु, सन्तानले पनि सुख दिँदैनन् भनेको छ। लग्न स्थान केतु, सप्तम स्थानको राहुले चोटी खोटी बनाउँछ, हातखुट्टा शिरमा चोटपटक लाउन सक्छ भनेको छ। लग्न स्थानको राहु, सप्तम स्थानको केतुले दुई विवाह पनि हुन्छन्, समस्या पनि ल्याउँछ भनेको छ। सतर्क रहनु होला, गर्नु भएको छैन भने झनै राम्रो। यदि भविष्यमा दुई विवाह हुने सम्भावना बढी हुन्छ, त्यसो भएर सतर्क रहनु होला। मेरो त दुई विवाह हुने छन् अरे, ज्योतिषले भनिदियो, गरिदिन्छु भनेर हो कि मेरो दुई विवाह हुने रहेछन्, म चाहिँ सतर्क रहनु पर्यो भन्ने विचार गर्ने। तेर्सो दोस्रोमा कुनै गरेको छैन, तेर्सो स्थान शनि छ, तेर्सो स्थानको शनिले जन्मस्थानबाट धेरै टाढा गएर बस्छ भनेको छ। चौथो स्थानमा चन्द्रमा, चौथो स्थानको चन्द्रमाले सुख समृद्धि बनाउँछ। पञ्चममा छैटौँमा कुनै गरेको छैन, सप्तम स्थानमा बृहस्पति र राहु छ, सप्तम स्थानको बृहस्पतिले श्रीमती पनि यस्ताका मान्छे राम्रो हुन्छ भनेको छ। राहु र बृहस्पति गुरुचण्डाल दोष, गुरुचण्डाल दोषले अरबौँ खरबौँ धन सम्पत्ति हर्काले खाइदिन्छ, पति पत्नीबाट टाढा रहनुपर्छ, वैमनस्यता हुन्छ भनेको छ। यो राहु र बृहस्पतिको गुरुचण्डाल दोषको शान्ति गरेपछि जापानी नागरिक पनि भइएला, नत्र गाह्रै छ। बृहस्पति र राहु, राहुको गोमित, बृहस्पतिको पुष्पराज चोर अम्लामा पञ्चधातुमा लगाएर धारण गर्नुहोस्, धन सम्पत्ति इज्जत मान प्रतिष्ठा सबै पाउनुहुन्छ, एमआरपिआर पनि पाउनु होला। अष्टम स्थानको शुक्र छ, अष्टम स्थानको शुक्रले आयुमा समस्या ल्याउँछ भनेको छ, त आफै विचार गर्नु होला। पिसाब सम्बन्धी युरियासिड सम्बन्धी समस्या ल्याउँछ। भाग्यस्थानमा सूर्य र बुध छ, भाग्यस्थानको सूर्य र बुधले बुध आतिथ्य योग बनाउँछ, सरकारी जागिर दिन्छ, उच्च अधिकारी बनाउँछ। दशौँ स्थान मङ्गल छ, दशौँ स्थानको मङ्गलले पुलिस सेना आर्मीतिर गर्ने ब्रिगेड कमान्डर, पुलिसको चिफ पनि बनाउँछ, आर्मीको चिफ पनि बनाउँछ भनेको छ। 11औं 12औंमा कुनै पनि ग्रह छैन। अब तपाईँले सबभन्दा पहिला लग्न स्थानको राहु, सप्तम स्थानको केतु, राहु र बृहस्पति गुरुचण्डाल दोषको शान्ति सुस्ति गरेर अगाडि बढ्नुहोस्, तपाईँको जीवन समृद्धमय बन्छ, नबन्ने होइन। अब तपाईँले भन्नु 2044 साल, अब अहिले 44 सालले तपाईँ ठ्याक्कै 34-35 वर्षतिर हुँदै हुनुहुन्छ, के गरेर चल्या तपाईँको अवस्था के छ? भद्रिका गरेर चलेछ, बुध गरेर चलेछ, बुध गरेर चलेको हुनाले घर बनाउनु, जग्गा किन्नु, छोरो जन्माउनु, छोरी जन्माउनु, घरमा कुनै माङ्गलिक कार्य गर्नु, 32 वर्षदेखि 37 वर्षमा बुध गरेर चल्याछ, राम्रो फल दिइरहेछ, भाग्यस्थानको बुधले शुभ फल दिइरहेछ। त्यसो भएर विदेश आउनु भयो, विदेशबाट घर आउनु भयो, त्यसो भएर म विदेशबाट घर आएको छु भन्ने कहाँ छ त? मैले तेर्सो स्थानको शनिले जन्मस्थानदेखि धेरै टाढा राख्छ भने विदेश त्यो भएको कारणले त्यो के हुन्छ भन्दाखेरिमा राम्रोसँग ज्योतिषशास्त्र अध्ययन गर्ने मान्छेले त्यो भन्नै पर्दैन। तपाईँको बृहस्पतिसँग राहु मिलेपछि छाती खराबी पनि हुन्छ, धन सम्पत्ति हर्काले खाइदिन्छ। अब तपाईँले पिताको सम्पत्ति नपाउने हो कि उतै जापान गएर उतै बस्ने हो कि श्रीमती छोराछोरी लिएर यताको धन सम्पत्ति अर्को दाई भाइ दाजुभाइले ल गर खाऊ भनेर छोड्नुपर्ने हो कि त्यही हो धन सम्पत्ति हर्काले खाइदिन्छ भनेको विचार गर्ने। त्यो अब खानु पनि पर्यो, अब कसैले कमाउने कसैले नखाने भने के गर्ने? कसैले अरबौँ खरबौँ धन सम्पत्ति कमाएर छोडेको छ, कसैको छैन, तिनले नखाएर कसले खाने त? त्यसो भएर पृथ्वीमा जन्मेपछि पृथ्वी मातालाई पाल्न कर्लाई छ। जसको जसरी जन्म भयो र त्यसको कर्मफल त्यसरी नै प्राप्त गर्छ। पृथ्वीमा भोकै कोही पनि मर्दैन, किन भन्दाखेरि त्यो आफ्नो बुद्धि विवेक कर्म नचिनेपछि मात्रै हुने हो। र आफ्नो कर्म बुद्धि विवेकले चरो कहिले पनि लोटेर मर्दैन, मानिस खानबिना कहिले पनि मर्दैन। चाहे जति ठुलै अनिकाल परोस्, हाहाकार परोस्, जति ठुलै महामारी परोस्, ठुलै भूकम्प आओस्, बाढी पहिरो आओस्, महामारी नै आओस्, स्वदेश विदेश लडाइँ झगडा युद्ध नै होस्, एक देशले अर्को देशको वार नै होस्, मानिस खानबिना कहिले पनि मर्दैन। त्यसो भएको कारणले के छ त भन्दाखेरि त्यो त आफ्नो अब कर्म बुद्धि विवेक चिनेर हुन्छ। कति वर्ष बस्नुभयो तपाईँ जापान निज नागरिक हुन किन समस्या हो? अब चोटी खोटी बनाउँछ भने त्यहाँ आफूभन्दा साथीहरू बसिसके, जापानी नागरिक भइसक्यो, म भइन किन? त्यो त आफूले अध्ययन गर्ने। त्यसो भएको कारणले त्यो विचार आफूले गरिएन भने के हुन्छ भने गाह्रो साह्रो पर्छ। तपाईँहरूको विचार सिद्धान्त के छ भन्दाखेरि एउटा सानो 2-4 रुपियाँले हुने काममा अल्झिरहनुहुन्छ। कति चाहिँ अमेरिका अस्ट्रेलिया गएर बसेका मान्छेहरू छन्, फोन गर्नुहुन्छ, मेरो एमआरपिआर आएन, कहिले आउँछ गुरु? अरे म एमआरपिआर दिने मान्छे होइन, त्यहाँको सरकारले दिन्छ, त्यहाँको देशले दिने हो। तपाईँको चिनाको कुण्डलीमा यस्ता यस्ता योग परेको हुनाले तपाईँले नपाउन सक्ने होइन, एमआरपिआर पाउन सक्नुहुन्छ, तर यिनका शान्ति स्वस्ति गरेर छिटै होला, नत्र ढिलो हुन्छ, दुःख कष्ट हैरानी हुन्छ भनेर भनिदिन्छु। अनि उहाँहरूले भन्नुहुन्छ के गर्नुपर्छ भन्नुहुन्छ। के गर्नुपर्छ भनेपछि के भन्छु त मैले भन्दाखेरिमा घरमा बसेर सगरमाथा चढ्न सकिन्न कि? घरमा बसेर सगरमाथा चढ्ने भए त कतिको गिनिज बुकमा नाम लेखिन्थे। सगरमाथा चढ्ने इच्छा भएपछि सगरमाथा चढ्ने कोसिस गर्यो भने सगरमाथा सुनिश्चित चढ्न सकिन्छ। त्यो भएको कारणले आफ्नो जीवनमा किन समस्या आएछ, किन विधि पद्धति के रहेछ त्यो विचार गर्दै।
अब कुनै व्यक्ति अमेरिका अस्ट्रेलिया गएर बस्छ, उही अमेरिकन नागरिक हुन्छ, भोलि बिहान आफ्ना छोरा छोरी श्रीमती लगेर उहीँ बस्ने योग छ भने सानातिना घरका शान्ति स्वस्ति गरे छोरा छोरी श्रीमती लगेर बस्ने योग भयो, हुन्छ, वातावरण बनाइदिन्छ घरले, तर उसले त्यो गर्न चाहन्न। किन भएन भन्ने प्रश्न मात्रै उसँग हुन्छ, उसको मनमा। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु कि के छ भन्दाखेरि तपाईँहरूले आफ्नो आत्ममन विचारमा समस्याको लाइन लगाउनुहुन्छ भने तपाईँलाई राम्रो सोच विचारको मनस्थिति आउँदै आउँदैन, त्यही समस्याकै सोच विचारमा तपाईँको मनस्थिति जान्छ र कर्म पनि त्यस्तै गरिन्छ, आफूलाई ऊर्जा पनि त्यस्तै प्राप्त हुन्छ। त्यो भएको कारणले आफ्नो मन वचन कर्मले के छ भन्दाखेरि सकारात्मक जति सोचो, सकारात्मक सोच विचार ज्ञान धर्म शिक्षा शास्त्रमा लिएर अगाडि आफू बढ्यो भनेपछि के हुन्छ, आत्ममनोबल बढी हुन्छ, कर्म गरिन्छ, फल प्राप्त हुन्छ। तर कस्तो छ तपाईँहरूको सिद्धान्त विचार भन्नुहुन्छ भने घरका शान्ति स्वस्ति गरेर, मैले त तपाईँलाई भन्नु इच्छा लाग्छ हेराउनुहोस्, इच्छा लाग्दैन हेराउँदै नहेराउनुहोस्, इच्छा लाग्छ घरका शान्ति स्वस्ति गर्नुहोस्, इच्छा लाग्दैन गर्दैन गर्नुहोस्। ग्रह काट्ने एउटा पिपलको बुटामा गएर एउटा ब्राह्मणलाई टिको लगायो भने ग्रह काटिन्छ, नकाटिने होइन। तपाईँले पिएचडी डिग्री पढ्नुभएको छ, तपाईँले चाहिँ कार्यालय सहयोगीको जागिर दियो भने तपाईँहरूलाई कस्तो होला मन विचार गर्नु, त्यो अब आफूले विचार गर्नु। अब ग्रहका शान्ति स्वस्ति गर्दा पञ्चन देवताहरू थाप्नुहोस्, पञ्चन देवताहरू जुनसुकै कर्म गर्दा पनि पञ्चन देवताहरू थाप्नै पर्छ। चाहे तपाईँ श्राद्ध गर्नुहोस्, चाहे प्रतिकार्य गर्नुहोस्, कुनै मानिस मरेको ठाउँमा कर्म गर्नुहोस्, चाहे तपाईँ ठुलो महाभारत श्रीमद् भागवत महायज्ञ नै गर्नुहोस्, पञ्चन देवताहरू थाप्नै पर्छ। ब्रह्मा विष्णु महेश्वर शिव गणेश यी पञ्चन देवताहरूका बिना कुनै पनि कर्म हुन सक्दैन। पाँचवटा कलश, पाँचवटा कलशमा यदि छैन भनेपछि पाँचवटा कुशका ब्रह्मा विष्णु महेश्वर शिव गणेश यी पाँचवटा कलश बिना कुनै पनि कर्म हुन सक्दैन। तपाईँहरूले विचार गर्नुहोस्, तपाईँ घरमा कुनै शान्ति स्वस्ति गर्दै हुनुहुन्छ, यज्ञ गर्दै हुनुहुन्छ, आगादी गर्दै हुनुहुन्छ, प्रतिकार्य गर्दै हुनुहुन्छ, श्राद्ध गर्दै हुनुहुन्छ भने पनि पञ्चन देवताहरू अनिवार्य चाहिन्छ। प्रतिकार्यमा पञ्चन देवताहरू कसरी राखिएको हुन्छ, कुशका बनाइन्छ पाँचवटा, ब्रह्मा विष्णु महेश्वर शिव गणेश, अनि तिनलाई पूजा गरेपछि बल्ल अरू कर्म हुन्छ। अब तपाईँहरूको सिद्धान्त विचार के छ भने हिँड्दाबाट ग्रह काटेर हिँड्नुहुन्छ, कसरी फल प्राप्त हुनसक्छ? त्यो भएको कारणले त्यो आफूले अध्ययन मनन गरेर अगाडि बढ्नुपर्छ। त्यो विधि पद्धतिहरू त्यसको छ। त्यसो भएर मैले के छ, राम्रो छ अझ राम्रो बन्नुहोस्, राम्रो छैन बिग्रिरहेछ भत्किरहेछ, किन बिग्रिरहेछ भत्किरहेछ, भत्किनुपर्ने कारण के हो त्यो विचार गर्नुहोस्। मैले भन्ने त्यही हो। अब यी राम्रोसँग विधि पद्धति गऱ्यो भने विदेश गएर बस्ने मान्छे विदेशी नागरिक हुन्छ। कुन ग्रहले विदेशी नागरिक बनाउने त्यो तपाईँहरूकै चिनाको कुण्डलीमा लेखेको हुन्छ, त्यो आफूले अध्ययन गर्ने। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिधिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, शास्त्रमा पारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूर दराजमा हुनुहुन्छ, यो हो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ पल शुभ समय बितोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्, शुभ होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकबिन अष्टचिरञ्जीवलाई दीर्घायुष्य स्वास्थ्य प्रदान गर्नु भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँसँग उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनका स्क्रिनमा देखाइएका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुनेछ। हस्त नमस्कार, धन्यवाद।